नमस्ते म सूर्य ढकाल। आजको समयमा यो विश्व बजारमा बिक्नका लागि मान्छेलाई सिप नभई हुँदैन र आज म तपाईहरुलाई यस्तो बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। निशुल्क सिप सिकाउन गइरहेको अवस्था र जुन विश्व बजारमा सजिलै तरिकाले बिक्ने र अति धेरै माग भएको तीनवटा सिपहरु। मेन सिप भनेको मोबाइल फोन रिपेयर टेक्निशियन। मोबाइल फोन रिपेयर भनेको अहिले नेपालमा मात्र नभएर विश्व बजारमै बिक्ने एउटा राम्रो सिप हो। त्यसैगरी अर्को कम्प्युटर हार्डवेयर टेक्निशियन। कम्प्युटर हार्डवेयर पनि त्यत्तिकै चाहिँ विश्व बजारमा बिकिरहेको छ। तपाईले कम्प्युटर हार्डवेयर सिक्नु भयो भने चाहिँ सजिलै तरिकाले बिक्न सकिन्छ। प्रोफेसनल प्लम्बर। प्लम्बरको काम पनि यति राम्रो हो कि नेपालमा मात्र नभएर विश्वमै अति धेरै स्यालरी पाइने चाहिँ स्किलको रूपमा चाहिँ लिइन्छ। यी तीनवटा सिपहरू निशुल्क तपाईहरुलाई सिकाइने एउटा चाहिँ नोटिस आइरहेको छ। त्यो नोटिसको बारेमा चाहिँ आज यस भिडियोमा तपाईलाई सम्पूर्ण जानकारीहरू गराउन चाहन्छु। तपाईलाई मैले स्क्रिनमा देखाएको छु प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद बालाजु स्कूल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजी बालाजु काठमाडौँ भनेर लेखेको छ। सूचना प्रकाशित मिति हेर्नुहोस् 11/22। यस शिक्षालयले आर्थिक वर्ष 79-80 का लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद बागमती प्रदेश कार्यालय र बुढा नीलकण्ठ नगरपालिकाको आर्थिक सहयोगमा तफसिल बमोजिमका विभिन्न व्यवसायका छोटो अवधिका तालिमहरू निशुल्क रूपमा सञ्चालन गर्ने भएकोले मिति 2079/11/22 79/12/6 भित्रमा नेपाली नागरिकताको प्रतिलिपि र एक प्रति पासपोर्ट साइजको फोटो सहित कार्यालय समयभित्र हृतपूर्वक फारम भर्नुहुन अनुरोध गरिन्छ भनेर चाहिँ लेखेको छ। यहाँ तफसिलहरू हेर्नुहोला। तालिमको नाम मोबाइल फोन रिपेयर टेक्निसियन। तालिमको अवधि 390 घन्टा सिकाइनेछ। हरेक दिन 6 घन्टाका दरमा सिकाइने हो। 20 जनालाई सिकाइनेछ। यसै गरी कम्प्युटर हार्डवेयर टेक्निसियन सिकाइनेछ 390 घन्टा। 20 जनालाई सिकाइनेछ यो पनि। यसै गरी अर्को रहेको छ प्रोफेसनल प्लम्बर। 1696 घन्टा 20 जनालाई सिकाइनेछ। 60 जनाले निशुल्क ट्रेनिङ गर्न पाउँदैछन्। तपाईँले फारम भरिहाल्नु होला। तालिममा सहभागी हुन आवश्यक पर्ने योग्यता चाहिँ साधारण लेखपढ गर्न जानेको हुनु पर्यो। कम्तीमा 18 वर्ष पुरा भई 40 वर्ष नलागेको हुनु पर्यो। तालिमको अवधि चाहिँ पाठ्यक्रम अनुसार दैनिक 6 घन्टा हुन्छ। दिनको 6 घन्टा हुन्छ। प्रशिक्षार्थी छनौट प्रक्रिया चाहिँ अन्तर्वार्ता मात्र हो। तपाईँ अन्तर्वार्ता मात्र हुन्छ त्यहाँ चाहिँ। थप जानकारीका लागि फोन नम्बर रहेको छ 01-43-50-213 01-43-50-228 सम्पर्क गर्नुहोला। शिक्षालय प्रमुख भनेर नोटिस रहेको छ। यो नोटिस तपाईँहरूलाई जानकारी गराएँ। हस्, धन्यवाद।